सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन हामी छौ 24 घण्टा तपाईको साथमा नमस्कार अनि स्वागत छ कार्यक्रम प्रदेश विशेषमा म लक्ष्मी चौधरी हजुर दर्शक महानुभावहरु यति बेला कोरोनाको कहर जसले गर्दा विश्व नै अछुतो रहेको छैन र आम जनजीवन प्रभावित बनेकै छ र त्यो भन्दा अझै प्रभावित कम छैन कृषि क्षेत्रमा जसले गर्दा किसानहरू दिन प्रतिदिन चुनौतीको विषय छ भने त्यसैगरी प्रदेश सरकार यति बेला कसरी अगाडि बढ्दै हुनुहुन्छ किनकि कोरोना कहिलेसम्म रहन्छ अझै यकिन तथ्य छैन हजुर दर्शक महानुभावहरू यसकारणले गर्दा आज हामी प्रदेश विशेषमा प्रदेश एक नम्बरको मन्त्री ज्यूसँग छौँ यति बेला भूमि व्यवस्था कृषि सहकारी मन्त्रीज्यू हुनुहुन्छ यति बेला हाम्रो माझमा उहाँलाई स्वागत गर्न चाहन्छु मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रम प्रदेश विशेषमा धन्यवाद चौधरीजी प्रदेश एकमा नै आएर कार्यक्रम सञ्चालन गर्नुभएकोमा विशेष धन्यवाद छ स्वागत पनि छ मन्त्रीज्यू यति बेला अब विश्वमा कोरोनाको महामारी पनि चलिरहेको छ जसले गर्दा हाम्रो नेपालमा पनि कोरोनाले गर्दा असुतो रहेको छैन र यति बेला निकै चुनौतीपूर्ण पनि रहेको छ कोरोनाको कारणले गर्दा अब कहिलेसम्म कोरोना रहन्छ यकिन तथ्य छैन होइन जसले गर्दा निकै ठुलो चुनौतीपूर्ण पनि रहेको छ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ प्रदेश एक सरकारले यो कोरोनाको समयमा खास गरी हामीले जुन समय लकडाउन मूल रूपमा बेहोर्यौँ हामीले त्यस बेला केही कृषि सम्बन्धी नयाँ पाठहरू पनि सिकेका छौँ किसानहरूको उत्पादन सुरुमा बजारमा जान नसक्ने एउटा मुख्य समस्या रह्यो यसमा दुध तरकारी मासु लगायतका चिजहरू नै भए र यो कोरोनाको समयमा पनि कृषिलाई कसरी व्यवस्थित गर्न सक्ने खास गरी बजारीकरणको समस्या दानाको आपूर्तिको समस्या मल आपूर्तिको समस्यालाई र दुध ढुवानी र अन्य ढुवानी कृषि ढुवानीका चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा हामीले सुरुका एक महिना चाहिँ हामीले धेरै काम गर्न भ्यायौँ त्यस पछाडि हामीले लगातार सबै किसिमको अवरोधहरूलाई फुकाउने प्रयत्न गऱ्यौँ कृषि कर्महरू नै सञ्चालन गर्न चाहिँ धेरै गाह्रो भएन किनभने किसानहरूको खेत अब अलिक टाढै हुने सहरी इलाकामा नहुने त्यसै गरी हामीले चियाको उत्पादन भएर चाहिँ चियाको चाहिँ सुरुको टिपाइबाटै हामीले करिब 15 दिन मात्रै हामी ढिलो भयौँ नभए चियाको सम्पूर्ण टिपाइ हामीले चाहिँ पहाडी क्षेत्रको टिपाइलाई हामीले व्यवस्थित गर्न सक्यौँ र कतिपय दानाको कुरा चाहिँ उत्पादक उद्योगहरू नै नचलेको कारणले गर्दाखेरि दानाहरूको समस्या रह्यो त्यसले कुखुरा र दुध उत्पादनमा केही समस्या देखियो दुध ढुवानी लगायतको र तरकारी ढुवानी लगायतको चिजहरूमा हामीले पछि सबै प्रकारको अवरोध हटायौँ दुध सहरी इलाका सबै बन्द भएको कारणले हामी कहाँ उत्पादन भएको दुध बेच्न कठिन थियो त्यसैले हामी कहाँ देशभरि एउटै मात्रै पाउडर प्लान्ट सरकारी स्तरको डिडिसीसँग रहेको पाउडर प्लान्टलाई हामीले बढी सक्रिय गरायौँ उहाँले एक दिनमा 3 सिफ्टसम्म चलाएर दुधलाई चाहिँ पाउडर बनाएर थन्क्याउनु भयो घिउ र अन्य चिजहरू पनि त्यति नै मात्रामा उत्पादित भयो उहाँहरूलाई चाहिँ पछि आउँदाखेरि चाहिँ उहाँहरूलाई गोदामको पनि ठुलो समस्या भएको हामीले देख्यौँ यद्यपि उहाँहरूलाई किसानलाई सामान्य राहत चाहिँ त्यो बिक्रीबाट पुग्ने भएकोले नरोक्नका निम्ति भन्यौँ र हाम्रै कतिपय पहाडी जिल्लामा चाहिँ तराईको तरकारी जान त्यो बेला अवरोध पनि भएको थियो हाम्रो चाहिँ मोरङ सुनसरीको तरकारी धनकुटातिर जान र पहाडी जिल्लातिर जान गाह्रो भएको थियो त्यसलाई पनि हामीले विभिन्न हिसाबले पछिबाट समस्याको समाधान गऱ्यौँ यद्यपि सहर बजार बन्द भएको कारणले धेरै तरकारीहरू बिक्न सकेनन् दुधको कारोबार गाउँतिरबाट बजार ल्याउने दुधको कारोबार घट्यो मासु त मासुको रूपमा खास गरी कुखुराहरू ठुलो रूपमा नष्ट चाहिँ भएनन् तर त्यसको मूल्य नपाएको स्थिति भएर पछि त्यो सत्तै उत्पादन घट्यो किनभने कसैले पनि चल्लाहरू हालेनन् त्यो समस्या रह्यो र बङ्गुर लगायतको उद्योगहरूमा पनि दानाको कारणले चाहिँ उत्पादनमा समस्या देखियो र अरू कृषि उपजमा त्यति ठुलो समस्या परेन झापामा हेर्दाखेरि चियाको सुरुको टिपाइ नोक्सान भयो त्यसले गर्दाखेरि हामीले पछि राहत वितरण गर्नुपर्ने स्थितिमा हामी पुग्यौँ र हामीले देखेको कृषिको यो अवस्था रह्यो बिचमा कसरी कृषिमा कसरी राहत वितरण गर्नुभयो राहत चाहिँ हामीले यो असारको महिनामा तयारी गऱ्यौँ हामीले सम्पूर्ण जिल्लाको कृषि ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूलाई परिचालन गऱ्यौँ र कुन ठाउँमा कति बिग्रिएको छ खास गरी चिया हामीले सबै सेक्टरलाई राख्यौँ दुधमा चाहिँ फ्याँक्नै परेको नबिकेको छ भने त्यसको रेकर्ड पहिलो महिनाको रेकर्ड हेरेर
हामीले त्यो दोस्रो महिनाको लगाए 3-4 महिनाको गन्ती गरेर चाहिँ त्यसलाई राहत दिने भनेर भन्यौँ. त्यसलाई हामीले धेरै मूल्य तोकेनौँ, 10 रुपियाँ प्रति लिटरका दरले मात्रै तोकेका थियौँ. कुखुरा नोक्सान गरेकोहरूले गोटाको आधारमा चल्लाको दाम दिने भन्ने हिसाबले मात्रै गयौँ, किनभने राहत भनेको त्यो क्षतिपूर्ति भएन. त्यसैले उहाँहरूले कन्टिन्यू गर्नको निम्ति अर्कोचोटिको निम्ति त्यो बिउ पुँजी तयार होस् भन्ने हिसाबले हामीले लाग्यौँ. र अरू किसिमको उत्पादनहरूमा पनि हामीले धेर थोर राहतको व्यवस्था गऱ्यौँ. तरकारीमा प्रतिरोपनी प्रति कट्ठाको दरले हामीले यहाँ छुट्यायौँ. कसरी दिनुभयो तरकारी? प्रतिरोपनी हामीले 3500 र यहाँको प्रति कट्ठा 2500 दरले हामीले निर्धारण गरिएको थियो. र केही दानाहरूमा पनि गऱ्यौँ, र केही चाहिँ हामीले ब्याङ्क ऋण के अरे ब्याङ्कको ब्याजमा पनि हामीले कृषिजन्य उद्योग त्यो बेला चल्न चाहिँ चल्दै थियो त्यो त्यही कठिनाइ थियो भने हामीले त्यही 4 महिनाको ब्याजलाई हामीले व्यवस्थित गऱ्यौँ. जस्तो कति प्रतिशत छुटकारा दिनुभयो कृषि लोनमा? त्यो बेलाको त 0.5% जति हामीले तिर्थ्यौँ. तर के भयो भनेदेखि उहाँहरू धेरै जसो जुन उद्योग लेभलमा पुगेको छ त्यो चाहिँ पहिल्यै सब्सिडी लिएकै लोन रहेछ उहाँहरूको चाहिँ, मतलब 5%, 7%मा लिएको रहेछ. त्यसलाई चाहिँ हामीले दिएनौँ. त्यसैले हामीले केही रकम छुट्याउनका निम्ति यहाँ क्राइटेरिया पुरा भए पनि जस्तो बङ्गुरको दानामा हामीले दिने भनेर भन्यो, तर उहाँहरू अलरेडी धेरै जसो बङ्गुर उद्योगीहरूले पहिल्यै बङ्गुर पालकहरूले पहिले त्यो 5%वाला ऋणमा चाहिँ लिइसकेको हुनाले त्यहाँ चाहिँ डुप्लिकेसन हुने हामीले त्यो क्लज राखेको कारणले उहाँहरूलाई धेरैलाई दिन सकेनौँ. र ब्याङ्कमा पहिल्यै छुट पाइसकेको हकमा लागु नभएपछि हामीले त्यसलाई ठुलो रकम हाम्रो तर्फबाट जान सकेन. तर धेरैजसो चिया, दुध, तरकारी, फलफुल, मासु लगायतका चिजहरूमा हाम्रो तर्फबाट राहत उपलब्ध भयो. र राहत दिने बेलामा हामीले सहकारी संस्थाहरू छ भने त्यसको सदस्य त्यो सहकारीले नै जति गणना गरेर ल्याउँछ त्यसको मेम्बरहरूलाई पुग्ने गरी त्यही संस्थाहरू मार्फत, निजी फर्महरू छन् भने निजी फर्महरूलाई चेक नै हात हातमा दिने व्यवस्था मिलायौँ. त्यसै गरी मन्त्रीज्यू, अब यति बेला वैदेशिक रोजगारबाट होइन कोरोनाको कहरको कारणले गर्दा लाखौँको युवा युवतीहरू आफ्नै स्वदेश फर्किन बाध्य रहेका छन् र लाखौँको सङ्ख्यामा फर्कि पनि सकेका छन् आफ्नै स्वदेश. र यति बेला एउटै विकल्प रहेको छ, अरू उद्योग व्यवसाय धेरै नै चुनौती छ. र यति बेला हेर्दाखेरि कृषि क्षेत्र नै यदि प्रदेश सरकार, स्थानीय सरकार मिलेर राम्रोसँग किसानको नजिक रहेर नजरअन्दाज गरेर नीति नियम उहाँहरूको लागि राम्रोसँग सब्सिडीहरू दिनुभयो भने यति बेला नै कृषि क्षेत्रमा ठुलो फड्को मार्न सकिन्छ. र जसले गर्दा यदि यहाँहरूले युवा वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि कस्तो किसिमको यहाँहरूले योजना बनाउँदै हुनुहुन्छ अथवा हुनुहुन्न, कस्तो रहेको छ योजनाहरू? यो बडो सान्दर्भिक प्रश्न पनि हो, किनभने धेरै युवा धेरै साथीहरू विदेशबाट फर्किनु भएको छ. प्रदेश नम्बर एकमा अहिले तत्कालीन हेर्दाखेरि झन्डै 60-65 हजार लगभग फिर्ता हुनुभएको छ, र यो फिर्ता हुने क्रम अब 1.5 लाख 2 लाख पुग्ला भन्ने हो. हाम्रो सामान्य अनुमान चाहिँ 3 लाख जति फर्किनुहुन्छ भन्ने थियो, त्यो सङ्ख्या नै चाहिँ मिट गर्ने स्थिति देखिएन. किनभने अहिलेसम्म फर्किएको 60-65 हजार मात्रै भएपछि अब बढ्दैखेरि पनि 40-50 हजार बढ्ला फर्कन चाहने भन्ने हो. त्यसमध्ये पनि सबैजना कृषिमा आउनुहुन्न होला, त्यसैले हामीलाई कृषिमा धेरै त आउनुहुन्छ तर सबैजना आउनुहुन्न. तर ज जसको यहाँ व्यवस्था छ उहाँहरूले आफ्नैमा आएर फेरि गर्न सक्ने पनि धेरैको आधार छ. उहाँहरूलाई खट्ने अलिकति व्यवस्था भयो, उहाँहरूलाई चाहिँ केही सब्सिडीमा लोनहरू उपलब्ध भयो, र आफूले यहाँ चाहिँ कृषि व्यवसाय गर्नलाई आधार खडा गर्ने परिस्थिति भयो भने उहाँहरू टिक्ने स्थिति रहन्छ, हामीले त्यो सोचेका छौँ. र यसको निम्ति चाहिँ हामीले प्रदेश सरकारले केही रकमहरू बजेटमै राखेको छ, र बजेटमा एउटा नीतिगत व्यवस्था पनि गरेको छ. यसलाई हामीले प्रदेश प्रमुख कृषि नवप्रवर्तन कार्यक्रम भन्ने नाम दिएका छौँ. र त्यसमा चाहिँ विदेशबाट जति फर्किनुहुन्छ त्यसमध्ये कृषिमा लाग्न चाहनेहरूलाई छोटो अवधिको तालिमको व्यवस्था गर्ने, र त्यो तालिमको व्यवस्था गरेपछि प्रति व्यक्ति 5 लाखका दरले उहाँहरूलाई ब्याङ्कबाट ऋण उपलब्ध गराइदिने, र त्यसको 3 वर्षसम्म ब्याज सरकारले तिरिदिने. त्यसो भयो भने उहाँहरूले आफ्नो चाहिँ व्यवस्था 3 वर्षसम्मलाई गर्न सक्नुहुन्छ, र त्यस पछाडि उहाँ एक प्रकारले व्यावसायिक बन्ने बाटोमा अगाडि लाग्नुहुन्छ. भनेपछि ब्याज तिर्नु परेन? उहाँहरूले ब्याज तिर्नु पर्दैन. हामीले चाहिँ उहाँहरूलाई हामीले जुन ब्याङ्कसँग सम्झौता गर्छौँ उहाँबाट ऋण उपलब्ध गराइदिन्छौँ. 5 लाखसम्म? 5 लाखका दरले होइन, 5 लाखसम्म पनि भयो नि होइन, अब त्योभन्दा कम माग्नु हो भने उहाँको कुरा अब जेनरली 5 लाख ऋण उपलब्ध गराउने भन्ने छ हाम्रो योजना रहेको छ वैदेशिक रोजगारबाट फर्केका युवा युवतीहरूको लागि. हजुर, हामीले त्यसलाई एक ढङ्गले त्यो गर्नेछौँ, त्यो पनि हाम्रो 2-3 उसमा छ.
केही चाहिँ स्थानीय तहको सिफारिसमा हुने पनि छन् त्यो चाहिँ विदेशबाट नआएको भए पनि एकदम लाग्नै चाहने र अहिलेसम्म व्यावसायिक हुन नसकेको थोरै संख्यालाई पनि हामीले एड्रेस गर्नेछौँ हामीले त्यस्तै ढङ्गको चाहिँ केही सहकारीहरू मार्फत पनि गर्नेछौँ त्यो चाहिँ सम्बन्धित सहकारीले ऋण लगानी गर्नेछ र हामीले त्यसको ब्याज भुक्तानी गरिदिनेछौँ यसो भयो भने हामीले त्यो तिनवटा सेक्टरबाटै एउटा ब्याङ्कहरूबाट एउटा स्थानीय तहले सिफारिस गरेको त्यो पनि ब्याङ्कबाटै जाने भयो र हामीले तोकेको सहकारी छानिएका सहकारीहरूले लगानी गरेको ऋणमा पनि हामीले त्यो ऋण के अरे ब्याज अनुदानको व्यवस्था गरिदिन्छौँ त्यसो यो दुई तिन सेक्टरबाट गएकोले हाम्रोमा राम्रो गरी व्यवस्था गर्न सकियो भनेदेखि 3-4 हजार जनसङ्ख्यालाई अहिले पहिलो फेजमा व्यवस्थापन गर्न सकिएला भन्ने हाम्रो अड्कल अनुमान त्यो छ भनेपछि मन्त्रीज्यू उसो भए यो कोरोनाको जुन कहर छ यति बेला भनेपछि जस्तो सुकै चुनौतीपूर्ण अवस्थामा के कृषि क्षेत्रमा प्रदेश एक सरकार फड्को मार्न सकिन्छ कस्तो रहेको छ अब प्रदेश एकको कृषिमा हाम्रो चाहिँ उत्पादन र त्यसको व्यवस्थापनको हिसाबले हेर्दाखेरि हामीले व्यवस्थापन गर्नुपर्ने मुख्य चिज चाहिँ बजार देखेका छौँ हामीलाई व्यावसायिक हुनलाई प्रदेश नम्बर एकमा धेरै ठुलो जनसङ्ख्यालाई अब तपाईँहरू व्यावसायिक हुनुहोस् भनेर लाइन लगाउनै पर्ने स्थिति धेरै चाहिँ उहाँहरू करिब करिब लाग्नु पनि भएको छ हामीले के घुम्दाखेरि देखेका छौँ भने विदेशबाट कृषि क्षेत्रमै काम गरेर आउने धेरै भाइ बहिनीहरूले आफ्नै फर्म सञ्चालन गर्नुभएको हामीले देखेका छौँ र त्यो सफल पनि छ र हामीले तर त्यसको मार्केटिङको क्षेत्रमा चाहिँ अहिलेसम्म यो बिचौलियाको हातको बजार भन्ने चलन छ यो बिचौलियाको हातबाट चल्ने बजारले चाहिँ किसान गाउँमा भएको व्यावसायिकतालाई त्यति धेरै नाफादायक बनाउँदो रहेनछ त्यसैले त्यसलाई व्यवस्थित गर्नका निम्ति कृषि बजारकै व्यवस्था कृषकले नै बजारीकरणको व्यवस्था के हुनसक्छ भनेर हामीले केही ढाँचाहरूको अध्ययन गर्दैछौँ त्यसमध्ये हामीले अहिले कृषि सहकारीहरूलाई प्रमोसन गरेर कलेक्सन त्यो सहकारीमा गएर सोझै सहकारीले यहाँ मार्केटिङको ठुला बजारहरू मार्केटिङको व्यवस्था मिलायो भने त्यो चाहिँ एउटा बिचौलियाहरूसँग एउटा कम्पिटेटिभ कृषि मार्केट खडा हुन्छ कि भन्नेतर्फ हामीले सोचेका छौँ र त्यो काम हामीले अगाडि पनि बढाउँदैछौँ त्यसैले व्यावसायिकता हाम्रोमा एक नम्बर प्रदेशको चाहिँ यहाँ दुई तिनवटा कारणले एउटा हुलाकी राजमार्गलाई प्रमोसन गर्ने कारणले केही व्यावसायिकता बढेको छ त्यस पछाडि हाम्रो मुख्य राजमार्गमा भएका सहर बजारका कारणले त्यसलाई फाइदा पुगेकै छ त्यस पछाडि मध्य पहाडी राजमार्गको कारणले माथिल्लो क्षेत्रको पहाडी भेगलाई पनि कृषि व्यावसायिकतामा अहिले चाहिँ धेरै अगाडि तानिएर आएको स्थिति छ जस्तो पाँचथर तेह्रथुम जस्तो जिल्लाहरू त्यो ढाँचामा अगाडि आएका छन् धनकुटा इलाम जस्तो जिल्लाहरू चाहिँ पहिले नै व्यावसायिक विभिन्न कारणले अलि व्यावसायिक छन् अहिले पनि जस्तो चिया जस्तो विशेष बालीमा चिया इलाम अगाडि छ तरकारी उत्पादनमा धनकुटा अगाडि छ र अरू विभिन्न जिल्लाहरू पनि भोजपुर खोटाङ जस्तो अलि माथिल्लो क्षेत्रको सङ्खुवासभा जस्तो अलिकति राजमार्गबाट पहुँच भएर मासतिर परेको जिल्लाहरू र तिनवटा हिमाली जिल्ला ताप्लेजुङ सङ्खुवासभा र सोलुखुम्बु यी तिनवटा चाहिँ हिमाली जिल्ला हुन् त्यहाँ पनि अलि एक तहसम्म व्यावसायिकताको स्तर पुगेको छ र यसमा चाहिँ धेरै बिचमा गैर सरकारी संस्थाहरूको पनि धेरै ठाउँमा योगदान देखिन्छ तर सबै ठाउँमा त्यो व्यावसायिकतातर्फ अगाडि मात्रै बढ्यो भन्ने पनि रहेनछ हाम्रो अनुभवमा धेरै मान्छे अनुदानको आश गरेर बस्ने एउटा पङ्क्ति पनि निक्लिएछ त्यसैले हामीले अनुदान भनेको चाहिँ उहाँहरूलाई लिफ्ट गर्नको निम्ति हाम्रो सहयोग मात्रै हो उहाँ आफैले चाहिँ त्यसको आधारमा टेकेर व्यावसायिकतातर्फ अगाडि जानुपर्छ भन्ने बुझाउनु पनि छ र त्यो काम अब क्रमशः विदेशबाट आउने साथीहरू पनि इन्भल्भ हुनुभयो भने यो कृषिले धेरै अगाडि जाने परिस्थिति छ त्यसै गरी मन्त्रीज्यू अब हरेक वर्ष आगामी वर्षमा पनि यस वर्ष पनि किसानहरू मलको निकै ठुलो समस्या झेल्नु परिरहेको छ होइन जहिले पनि अर्काको मुख ताक्नु पर्ने अब सामान्य अति आवश्यक हो नि यो किसानको लागि मल बिउ समयमा पाउनु भनेको होइन जहिले पनि यो समस्या हुँदाखेरि अब कसरी कृषि क्षेत्रमा फड्को मार्न सकिन्छ जस्तो लाग्छ यसको विषयमा के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ कस्तो देखियो भने मलको विषय चाहिँ खास गरी अन्न बालीहरूमा र तरकारी बालीमा बढी प्रयोग हुने हामीले तराई क्षेत्रमा पायौँ सबै पहाडी जिल्लामा चाहिँ यो मलको धेरै जरुरी चाहिँ छैन फेरि पहाडी जिल्लाहरूमा अर्ग्यानिकको अलिकति व्यवस्थापनलाई अगाडि बढेको पनि छ त्यसलाई अलिक थप व्यवस्था गरिदियो भनेदेखि पहाडी क्षेत्रलाई हामी अलिक छिटो अर्ग्यानिक बनाउन पनि सक्ने रहेछौँ अब मलको जहाँसम्म आपूर्तिको विषय छ यो आजको विषय नभएर 43 वर्ष अगाडिदेखिको विषय हो र हामीले देशभर हेर्दा यसको विकल्प के खोज्नु भएको छ मन्त्रीज्यू अहिले नै विकल्प तत्काल हामीसँग पनि छैन यसलाई आपूर्ति समयमा हुने गरी केन्द्रीय सरकारले व्यवस्था गर्नुपर्छ भन्ने नै हो उहाँले हामीलाई नै अब जिम्मा लगाउनु भयो भने हामी नै त्यसलाई आपूर्ति कसरी गर्ने भनेर व्यापारिक लाइन मिलाउने हो अथवा कुन ढङ्गले जाने भन्ने हामी लाग्थ्यौँ तर यो केन्द्र सरकारकै जिम्मा रहेको
त्यसले उनले दुईटा निकाय कृषि सामग्री कम्पनी र साल ट्रेडिङ लिमिटेडलाई चाहिँ ल्याउने ठेका दिने गरेको रहेछ र त्यो चाहिँ गएको साल अब साल ट्रेडिङको थोरै 30% चाहिँ आयो 70% आउनु पर्ने कृषि सामग्री कम्पनीबाट आएन त्यसले गर्दा यो ठूलो समस्या देखिएको हो तर हामीले जति ठूलो मात्रामा समस्या धेरै पर्ला भन्ने सोचेका थियौ अहिले धानको यो अहिलेको बीजको अवस्था खासगरी मल भएन भने हाम्रो चाहिँ उत्पादन घटेर चाहिँ अब 99% चाहिँ रोपण भएको छ यति रेकर्ड कहिले पनि थिएन अब त्यसमा उत्पादन चाहिँ घटेर फेरि 70-80% पनि नहोला कि भन्ने खतरा थियो तर अहिले हेर्दाखेरि किसानहरूले आफै पनि बढी म्यानेज गर्नुभएको छ सीमा क्षेत्र नजिक परेको कारणले गर्दाखेरि महँगो परे पनि उहाँहरूले आन्तरिक रूपमा म्यानेज गर्नुभयो भन्ने छ तर यो सधैँ राखिराख्नु राम्रो होइन यसलाई जति मात्रामा चाहिँ जस्तो सधैँ परनिर्भर रहनुपर्ने मन्त्रीज्यू मलको लागि अब परनिर्भर यसको विकल्पको लागि प्राङ्गारिक खेती गर्नुपर्छ आफ्नो स्वदेशमा उत्पादन भएको धेरै विभिन्न किसिमका मलहरू पनि रहेको छ यसको विषयमा केही सोच्नु भएको छ त्यो हामीले त्यसलाई प्रमोसन गर्ने भनेर केही बजेट र कार्यक्रम पनि राखेकै छौँ तर त्यो पुग्दो मात्रामा चाहिँ छैन फेरि अहिलेको अहिले प्राङ्गारिक खेती गर्ने भनेर हामीले धान मकै जस्तो बालीलाई चाहिँ अहिले सम्भव हुने पनि देखिएन खास गरी तराईको तिनवटा चारवटा जिल्ला झापा मोरङ सुनसरी र उदयपुर यी जिल्लाहरूमा धान र मकै गहुँको लागि जति मल चाहिन्छ अहिले प्राङ्गारिक मल त्यो तहमा उपलब्ध हुँदैन र प्राङ्गारिक मल पनि हामी कहाँ उत्पादनको जत्रो जत्रो क्यापासिटी हुनुपर्थ्यो त्यो छैन र के उत्पादन गर्ने भन्ने चाहिँ पहिलो कुरो चाहिँ आइडेन्टिफाई कम भएर पनि त्यो समस्या रहेको देखिन्छ त्यसैले प्राङ्गारिक मलहरूमध्ये गाँडुली मललाई प्राथमिकता दिने होला अनि त्यस्तै गरेर अरू किसिमको झारपात लगायतको चिजहरू कुहाएर बनाउने केही मलहरू केही ठाउँमा प्र्याक्टिस भएछ जस्तो उदाहरणका लागि मोरङको पथरीमा एउटा त्यस्तो प्र्याक्टिस भयो तर उहाँहरूको मलको मूल्य चाहिँ प्रति केजी 70 रुपियाँ पर्न गयो त्यस्तो हिसाबले चाहिँ मल किनबेच हुने स्थिति देखिएन तर गाँडुली मल चाहिँ 12-15 रुपियाँमा प्रति केजी तयार हुने देखियो त्यो सम्भव देखिन्छ अर्को चाहिँ झोल मलहरूको प्रयोग जस्तै हामीले गाई पाल्ने भैँसी पाल्ने सबै ठाउँमा गाउँमा चलन छ तर हामीले गहुँतको प्रयोग मलको रूपमा गर्दैनौँ त्यो त्यसै खेर जान्छ त्यो चाहिँ युरिया अथवा चाहिँ यो नाइट्रोजनको राम्रो स्रोत थियो हामीले त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा त्यसले अलिक बढी फाइदा गर्छ भन्ने चाहिँ सोचेका छौँ र योतर्फ किसानहरूको समूह सहकारी र स्थानीय तहलाई परिचालन गर्ने गरी अथवा उहाँहरूसँग समन्वय गरेर काम गर्ने गरी हामी निकै ठुलो मात्रामा काम चाहिँ थाल्छौँ त्यसले पहाडी क्षेत्रलाई कभर गर्दै गयो भने तराई क्षेत्र क्रमशः सुधार गर्न सकिने ठाउँमा पुग्छ मन्त्रीज्यू त्यसै गरी अब यति बेला भनौँ न तरकारी कृषि उपजको भाव निकै आकाशिएको छ तर किसानहरूले आफ्नो फसलको सही बजार पाउनु भएको छैन यसको विषयमा प्रदेश एकमा के रहेछ के भन्न चाहनुहुन्छ हामी गाउँ बजारीकरणको मुख्य समस्या हो किसान यसको विकल्प के सोच्नु भएको छ विकल्प मैले अघि भने नि हामीले एउटा कृषि बजारको परिकल्पना गरेका छौँ त्यो हामी अब क्रमशः लागू गर्ने ठाउँमा पनि छौँ विराटनगरको कुरा गर्दाखेरि यहाँको कटहरी बजार प्रधानमन्त्रीले 2 वर्ष अगाडि उद्घाटन गर्नुभयो त्यो बजार अहिलेसम्म बजारको रूपमा चलेको छैन त्यसलाई हामीले सहकारीलाई जिम्मा दिएर कृषि बजार प्रवर्धन गर्नमा लागेका छौँ किसानहरूले सहकारीमा त्यहीँ तरकारी कलेक्सन गर्छन् त्यो उहाँहरूले मूल्य तोक्ने हो त्यसपछि बजारमा त्यसलाई यसो सेवा शुल्क र केही मूल्य तोकेर मात्रै अनि यहाँको बजारमा बिक्री गरियो भने यहाँको स्थानीय ढङ्गले गर्ने बिचौलियाहरूको मूल्यसँग कम्पिटिसन गर्छ र त्यसले किसानले पनि उचित मूल्य पाउँछ ग्राहकले पनि सस्तोमा खान पाउने वातावरण होला भने यहाँको एउटा प्र्याक्टिस तर यस्तो प्र्याक्टिस हामीले झापामा पनि गर्नु छ सुनसरी मोरङ धरान धनकुटा धरान जस्ता क्षेत्रहरूमा इटहरी जस्तो क्षेत्रमा उदयपुरको पनि केही सहरहरूमा गर्नु छ र यस्तो नेटवर्क देशभरि भएको खण्डमा काठमाडौँलाई पनि यहाँबाट सस्तो सजिलो तरकारी पठाउन सकिएला एक नम्बरबाट पनि भन्ने हामीले त्यो सोचेका छौँ तर नेपाली भान्सामा आयातित तरकारीहरू हुन्छ होइन तर यहाँको उत्पादनहरू प्रायः जसो हामीले धेरै पटक भेटेका छौँ होइन खाल्डोमा पुरिएको हुन्छ होइन अब यो समस्या किसानहरू कहिलेसम्म झेल्न बाध्य हुन्छ मन्त्रीजी हाम्रै प्रदेशमा चाहिँ हामीले खाल्डैमा पुर्ने परिस्थिति चाहिँ अलिक बनाएका छैनौँ खाल्डोमा पुर्नेमा अस्ति एउटा चाहिँ कारवाहीमा परे खाल्डामा भयो यहाँ चाहिँ पर्यो इन्डियाबाट यो मागुर माछा चाहिँ ल्याउने इजाजत रहेनछ यहाँ अनि यहाँ 3 ट्रक मागुर माछा पक्राउ परेको थियो अनि यहाँबाट त्यो कानुनी होइन गैर कानुनी हो भन्ने प्रमाणित हाम्रो महाशाखाले गरेर पठाइसकेपछि त्यो सबै माछा चाहिँ डम्प गरियो पुरियो
र त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि यही लोकल माछाहरु राम्रो भाव पाएका छन् त त्यसको बजारीकरणमा सजिलो भएको छ हामीले कहिलेकाही कानूनलाई अलिकति सजिलो पारदियो भने पनि त्यो हुने रहेछ तरकारीको सन्दर्भमा एक नम्बरमै धेरै पूर्ने गरी अहिले धेरै व्यवस्था भएको छैन लकडाउनको बेला एउटा उदाहरण छ हाम्रो यो कटहरी देखि यतापट्टि करिब झन्डै झन्डै 150-200 बिघामा चाहिँ टमाटर गोलभेडा हुने रहेछ हामीले गएर फिल्डमा हेर्दाखेरि उहाँको प्रशस्त गोलभेडा अब झरेर कोइन लागेको स्थिति थियो पाकेको थियो अनि हामीले दुईटा उद्योगहरू यहाँ रिजल्टासी र अर्को एउटा के ब्रदर्स भन्ने दुईटा उद्योगी चाहिँ इटहरीमा रहेछन् यो खाद्य प्रशोधन सम्बन्धी उहाँहरूलाई अनुरोध गरेर उहाँहरूले कति 200 मेट्रिक टन 300 मेट्रिक टन जति उहाँहरूले चाहिँ खपत गरिदिनु भयो त्यो एक हदको चाहिँ समस्या समाधान पनि भयो त्यसैले हामीले अब के ठान्छौँ भने हामीले एक्सेस उत्पादन हुन्छ भने त्यसको चाहिँ प्रोसेसिङको उद्योग कृषि उद्योगहरू पनि व्यवस्था भयो भने हामीलाई अब धेरै फ्याँक्नुपर्ने परिस्थिति नहुने रहेछ भनेर ठान्छौँ अर्को पनि प्रदेश एकमै पनि समस्या देखिएका छौँ मन्त्रीज्यू बिघौमा लगाएको किसानहरूको मकैले अझैसम्म बजार नपाउँदा कुहिने अवस्थामा रहेको छ भने त्यसै गरी झापामा बिघौमा लगाएको उखुले सुक्ने बेला भएको छ नि यसको विषयमा के भन्न चाहनुहुन्छ दुईटा हो एउटा झापाको उखु चाहिँ त्यो चिनीवाला उखु होइन रहेछ बजारमा चाहिँ झोल पारेर बेच्ने उखु रहेछ त्यसको मुख्य बजार चाहिँ काठमाडौँ रहेछ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो समस्या परेकै हो तर उहाँहरू धेरैजसो बिमासँग सम्बन्धित हुनुभएकोले त्यो समस्या समाधान होला भन्ने उहाँहरूको उखु त बिग्रियो तर क्षतिपूर्ति चाहिँ सरकारले दिनु तर मन्त्रीजी भारतकै फेरि मकै र उखुले बजार पनि पाएको देखिएको छ होइन त्यो चाहिँ अब काठमाडौँकै बजार चाहिँ हामीले कसरी हस्तक्षेप गर्ने भन्ने अहिलेसम्म राम्रो गरेका छैन यहाँको मकैको सन्दर्भको कुरा चाहिँ योचोटि हाम्रो दाना उद्योगहरूसँग त्यसलाई जोड्ने कुरामा हामीले अलिक बढी व्यवस्थित गर्न सकेनौँ हामीले दाना उद्योगहरूलाई जोडेको खण्डमा हाम्रो मकै अहिले पनि उत्पादन चाहिँ दाना उद्योगलाई पुग्ने गरी भएको छैन किनभने मकै दाना उद्योगको मुख्य चिज कच्चा पदार्थ भनेको मकै र भटमास मुख्य चिज हो तर हामी कहाँ भएको मकै अहिले 18 रुपियाँ 20 रुपियाँ केजीमा अहिले बिकिरहेको छैन र उहाँहरूले गएको साल 40 रुपियाँमा किनेको चाहिँ आफ्नो दाना उद्योगमा प्रयोग गरिराख्नु भएर त्यसको चाहिँ डम्पिङ गर्ने ठाउँ नभएर भन्ने उहाँहरूको उद्योगीहरूको कुरा थियो अब यसलाई पनि क्रमशः दाना उद्योगहरूलाई अलिक बढी किसानसँग जोड्ने वातावरण भयो भने अर्कोचोटिदेखि हामीले त्यसलाई व्यवस्थित गर्न सक्छौँ होला फेरि दानामा नभएकै कारणले मकै खेती बढी लगाउनुहोस् भन्ने हामीले नै बढी हल्ला गऱ्यौँ त्यसले गर्दा मकै धेरै लाग्यो झापाको झापा गाउँपालिकामा त झन्डै झन्डै टोटल गाउँपालिका भरि नै मकै थियो तर यो मूल्य बेच्ने बेलामा मूल्यमा चाहिँ हामी कहाँ विभिन्न समस्या हुने रहेछ त्यो चियामा देखिन्छ अलैँचीमा देखिन्छ योचोटि हामीले मकैमा देख्यौँ र किसानले उत्पादन गरेको चिजको बजारीकरणमा हामीले धेरैतिर समस्या देखेका छौँ र त्यसको उपयुक्त समाधानको अब बेग्ला बेग्लै तरिका या चाहिँ अब राष्ट्रिय स्तरबाट निकालिने तरिकाबाट हुनसक्छ भन्ने छ अब धानको समर्थन मूल्य तोकिएको जस्तो मकैको पनि तोकेर सरकारले किन्ने व्यवस्था गर्यो भने एउटा समाधानको उपाय त्यो पनि निक्लिन सक्छ भन्ने छ तर अहिले चाहिँ हामीले दाना उद्योगीहरूलाई अनुरोध गर्ने बाहेक हामीले धेरै काम गर्न सकेका छैनौँ त्यसै गरी मन्त्रीज्यू धेरै किसानहरूको गुनासो पनि देख्यौँ हामीले हामीलाई अनुदान चाहिएन प्रदेश सरकारले हामीलाई बजार स्थिर गरिदिए पुग्छ भन्ने कुरा पनि रहेको छ किसानहरूको यसको विषयमा के भन्न चाहनुहुन्छ हाम्रो पनि प्रयास छ हामी किसान बजार नै निर्माण गर्ने एक दुई ठाउँ हामी सफल भयौँ भनेदेखि यसलाई सबै ठुला सहरहरूमा आफ्नो हाम्रो एक नम्बरमा भएका ठुला सहरहरूमा त्यही ढाँचामा विकल्पको बजार भन्नुपर्छ यसलाई किनभने अहिले एउटा बजार त चलेकै छ यसमा यसको यो बाहेक एउटा वैकल्पिक बजारको व्यवस्था गर्नेछौँ र किसानहरूको मूल्य उचित पाउनु हुने व्यवस्थाको ग्यारेन्टी गर्छौँ भन्नेमा हामी लागेका छौँ र त्यसै गरी पशुपालन क्षेत्रमा म थोरै जान चाहन्छु मन्त्रीज्यू त्यसै गरी पशुपालन क्षेत्रमा हेर्ने हो भने बोइर जातको बाख्राको निकै ठुलो माग रहेको छ तर किसानहरू यो पाइरहेको छैन यसको विषयमा केही यहाँहरूले सोच्नु भएको छ हामीले गएको साल सोचेर बजेट पनि राखेको हो हामीले 100 बोका विदेशबाटै ल्याएर वितरण गर्ने भन्ने थियो यो लकडाउनको कारणले हाम्रो कार्यक्रम सिद्धियो त्यसै गरी सिमेन्टको सिद्धिएको भन्नु पर्यो सिद्धियो अब यसचोटि हामीले यो वर्ष हामीले राखेनौँ किनभने यो अब लकडाउन कति जान्छ अथवा विदेशबाट चाहिँ यस्तो चिज वस्तु ल्याउने वातावरण बन्छ कि बन्दैन भन्ने कारणले योचोटि हामीले राखेनौँ तर हामीले उहाँहरूलाई स्थानीय तहबाटै अब हाम्रो यहाँ सेकेन्ड लेभलको बयारहरू त नेपालमै पनि अब प्रशस्त पाइने रहेछ त्यो प्रकारकोलाई प्रोत्साहन गर्ने भन्ने चाहिँ हामीले विभिन्न ठाउँमा कार्यक्रम राख्छौँ राखेका पनि छौँ
र अर्को चाहिँ हाम्रो अर्को गुनासो भएको चाहिँ दूध उत्पादन गर्नका निम्ति सिमेन्टको व्यवस्थाको कुरा हो हामी गा अहिले यहाँ लानबाट सिमेन्ट विभिन्न जिल्लामा एक नम्बर प्रदेशको विभिन्न जिल्लामा जाने गरेकोमा त्यो फेलर्स प्रतिशत बढी भयो भन्ने गुनासो छ र स्तरीय बाछाबाछीहरु पनि भएनन् भन्ने पनि गुनासो छ त्यसलाई सुधार गर्नका निम्ति हामीलाई विदेशबाटै सिमेन्ट उचित जातको सिमेन्ट आयात गर्ने इजाजत दियोस् भन्ने छलफल हामीले अस्ति भर्खर यहाँ केन्द्रीय मन्त्रीसँग पनि गरेका छौँ र त्यस्तै गरेर केही अनुसन्धान केन्द्रहरु जस्तो र अलिकति त्यस्तो व्यवस्थित फार्महरु प्रदेशसँग भयो भने हामीले आफै उत्पादन गर्न पनि सकिन्थ्यो कि भन्ने पनि छ त्यसबाहेक अब भैँसीहरुको मात्रा अलिक घटेको छ त्यस्तो भैँसी फार्महरुको स्थापनातर्फ पनि अलिकति जोड गर्नुपर्छ कि भन्ने छ बंगुर हाम्रोमा राम्रै उत्पादन छ र बंगुरको बजारीकरण र बाख्रा खसीको बजारीकरण चाहिँ मुख्य रूपमा काठमाडौँमा नै हो काठमाडौँमा धराने कालो बंगुर भनेर चाहिँ प्रचलित मासु छ त्यो चाहिँ यतैबाट जाने झापा मोरङ सुनसरी यतैबाट जाने बंगुरहरु हुन् र हामी त्यसलाई अझै थप प्रोत्साहन गर्ने र बजारीकरण गर्नेमा हामीले आवश्यक सहयोग गर्नुपर्छ भन्ने छ र तर त्यसको अहिले धेरै नै ठुलो माग बजारीकरणमा आइसकेको छैन तर हाम्रो कृषि केन्द्रहरूले धेरै ठाउँमा सङ्कलन केन्द्रहरू स्थापना गर्ने त्यसलाई बजारीकरणको निम्ति विभिन्न सहकारीहरू समूहहरूलाई प्रोत्साहित गर्ने काम चाहिँ विभिन्न क्षेत्रमा भइरहेको छ र यसलाई हामीले थप वृद्धि गर्नेछौँ त्यसै गरी मन्त्रीज्यू अब उन्नत जातको बिउ बिजनको समस्या पनि रहेको छ किसानहरूले चाहँदा चाहँदै पनि पाइरहेको हुँदैन समयमा र त्यसै गरी भकार सुधार कार्यक्रमहरूमा पनि कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ उन्नत बिउ बिजनको कुरा गर्दा चाहिँ हाम्रो बिउ प्रणाली यो सङ्घीय संरचना भएपछि बिउ प्रणाली सबै भत्कियो हामी कहाँ त हाम्रो पश्चिमका पहाडी क्षेत्रमा बिउ उत्पादन हुने रहेछ हाम्रो पनि कतिपय ठाउँमा चाहिँ बिउ उत्पादन गर्ने साना समूहहरू रहेछन् र तिनीहरूले उत्पादन गरेर जिल्ला कृषि कार्यालयमा जम्मा गरेर अनि विभिन्न ठाउँ वितरण गर्न चाहिँ जम्मा भएर पुग्ने गरेको रहेछ त्यो प्रणाली भत्किएर चाहिँ हामीले बिउ बिजनमा के गर्ने भन्ने चाहिँ अहिले पनि एउटा व्यवस्थित चेन अझै पनि बनाउनु जरुरी छ बिउ बिजन कम्पनीहरू पनि हाम्रोमा व्यापारी र कम्पनीहरू के गर्दा रहेछन् भने अब अमेरिकाको बिउ जापानको बिउ हामी कहाँ चाहिँ मुलाको कोपीको बिउहरू त अमेरिका जापान थाइल्यान्ड यतापट्टि चाइना भारतबाट सबभन्दा बढी भारतबाट लगायत हुने रहेछन् हाम्रो त्यो प्रकारको विश्वसनीय र त्यति नै बढी प्रमाणित बिउहरूको पनि अभाव रहेछ त्यसैले अहिले नायकले बढी काम गर्नुपर्ने देखिन्छ बिउ बिजनमा उत्पादन गर्ने क्षेत्रहरू चाहिँ पकेट क्षेत्रहरूकै रूपमा विकास गर्नुपर्ने देखिन्छ र त्यसलाई सङ्कलन गरेर वितरण गर्ने प्रणाली केन्द्रीय सरकार सहितको संलग्नतामा गर्नुपर्ने देखिन्छ हामी प्रदेश नम्बर एकले एकभित्रै हुने कतिपय कामलाई त्यसलाई अब क्रमशः व्यवस्थित गर्छौँ तर हामी कहाँ उत्पादन बिउ उत्पादनको क्षेत्र नै पहिले पहिचान गरेर त्यसलाई लगानी गरिसकेको ठाउँ छैन हामी कहाँ एउटा मात्रै आलुको बिउको चाहिँ अनुसन्धान गर्ने जौबारी आलु विकास केन्द्र एउटा छ र त्यस पछाडि अर्को एउटा अलैँची विकास केन्द्र पान्दाम भन्ने छ त्यो चाहिँ अलैँचीको लागि हो यति दुईवटा मात्रै हामीसँग अहिले यो प्रदेशमा भएका ठाउँहरू त्यो बाहेक अब केही विकास गरिएका जातहरू जस्तो यहाँ बङ्गुर एउटा यो अहिले धराने कालो भनेको चाहिँ पाख्रीबास कालो भने चाहिँ पाख्रीबासमा विकास गरिएको जात हो यो बाहेक हामी कहाँ तरकारी र अन्नको बिउहरू खास गरी धान मकै कोदो लगायतका हाम्रा प्रमाणित बिउहरूलाई उत्पादन गरेर प्रचार गर्ने काममा हामी ढिलो छौँ र त्यो चाहिँ अहिले नार्कबाट कुन समूह र सहकारीहरूलाई दिने र त्यसबाट खरिद गरेर कसरी वितरण गर्ने भन्ने प्रणाली विकास गर्नुपर्नेछ र हामी त्यो कामतर्फ चाहिँ लाग्छौँ त्यसै गरी मन्त्रीज्यू भकारो सुधारो कार्यक्रम जस्तो आम किसानहरूलाई भन्नु हेर्दाखेरि होइन जस्तो कुन जातको मकै लाउँदा अथवा कुनै बाली हामी लाउँदैछौँ भने माटो कस्तो हुनुपर्छ होइन त्यसमा माटोमा चाहिने तत्त्वहरू यो बालीको लागि सही छ कि छैन माटो चेक जाँचमा पनि किसानहरू पछाडि हुनुहुन्छ र उहाँहरूले गर्न चाहँदा पनि समयमा पाइरहेको हुँदैन त्यसै गरी विज्ञको उहाँहरूले धेरै अभावको महसुस गरिराख्नु भएको छ जसले गर्दा किसानहरू एउटा कुनै पनि बाली लाउँदा कुनै चिज पनि कृषि क्षेत्रमा उहाँहरूले व्यवसायीकरण रूपले अगाडि बढ्दाखेरि उहाँहरूले विज्ञको एकदमै अभाव महसुस गर्नुभएको छ असफल हुनुको मुख्य कारण पनि विज्ञ हो यसको विषयमा कस्तो किसिमको यहाँहरूले अनुसन्धान गर्नुभएको छ हाम्रो विकासको प्राथमिकता केमा छ भन्दाखेरि सडकमा पुलमा खाने पानीमा अनि स्कुल र स्वास्थ्य केन्द्र निर्माण अनि अलिक पछि पछि आएर प्रहरी चौकी निर्माण यतैतिर मात्रै हाम्रो विकासका प्राथमिकताहरू भए विकासको प्राथमिकतामा कृषि अहिलेसम्म परेन यो कोभिडका कारणले मात्रै संसारभर कृषि पनि महत्त्वपूर्ण चिज हो भन्ने कुरा पर्न गएको छ
किना बंदा हरी सब पर चीज लॉकडाउन करता भाई तार खाने को राज्य चाहिए तेज कारण कृषि ला इली विशेष महत्व को रूप में हरी इंसा अब का दिन और मैं कृषि विषय कृषि को उत्पादन इसलिए बढ़ाने पर सब अन्य विषय राजनीतिक एजेंडा बनी अगले संबंधी को चीज वही नहीं हो दल हरूले लेख्दा खेरि पनि बाटो बनाउँछु खानेपानी दिन्छु भन्नेहरूले भोट पाउने कृषि विकास गर्छु भन्ने त कसैको उसमा पनि प्राथमिकता धेरै नपर्ने थिति थियो तर अबको प्राथमिकता राजनीतिक ढाँचामा समेत कृषिले महत्त्वपूर्ण चाहिँ हिस्सा पाउनेछ त्यतापट्टि चाहिँ प्राथमिकता पाउनेछ भन्ने हो र त्यसो गर्दाखेरि हामी कहाँ अहिलेसम्म देखिएको समस्या चाहिँ हरेक पालिकाहरूमा पालिकाहरू पनि त्यही बाटै खन्ने रहेछन् कृषि प्राविधिक चाहिँ नराख्ने रहेछन् अनि हाम्रो जिल्ला र तलको प्रदेश सरकार र अनि स्थानीय पालिकाको सरकार यो कृषि कार्यका निम्ति तथ्याङ्क सङ्कलनदेखि लिएर त्यो कामहरूमा जोडिने समन्वय अहिलेसम्म बलियो भइसकेको स्थिति पनि अलि त रहेन त्यसले गर्दाखेरि यो हाम्रो ज्ञान केन्द्र र विज्ञ केन्द्रहरूले ज्ञान त्यो के अरे त्यसले चाहिँ त्यो प्राविधिक सल्लाह र त्यो प्राविधिक हिसाबको सरसहयोग गर्ने नै स्थिति हो हुनुपर्ने मुख्य र स्थानीय तहको सरकारको क्षेत्रमा पनि हरेक वार्डमा नभए पनि पालिका स्तरमा राम्रा दक्ष प्राविधिकहरू चार पाँचजना जरुरी हुने हो तर त्यो तल्लो लेभलमा पनि छैन त्यसैले त्यो चल्लो लेभलमा नभएपछि स्थानीय तहमा ग्राउन्ड लेभलमा चाहिँ प्राविधिकको एकदम अभाव छ यो कुरा यथार्थ हो र जबसम्म हामीले प्राविधिक तलसम्म पुर्याउँदैनौँ अनि उसले न बिउको कुरा गर्न जान्दछ न मलको कुरा गर्न जान्दछ न माटोको परीक्षणको कुरा गर्छ न त राम्रो किसिमको गोठ सुधार भगार सुधार अघि भन्नुभयो गोठ नै यो ढङ्गले बनाउने र अनि राम्रो फाइदा हुन्छ भन्ने कुरा नै जान्दछ त्यसैले यो प्राविधिक क्षेत्र चाहिँ हामीले तलसम्म पुर्याउने खास गरी हरेक तहमा राम्रा चार पाँचजना प्राविधिक र हरेक वार्डमा दुईवटा कमसेकम एउटा कृषि र एउटा चाहिँ पशुको प्राविधिक रहन सक्यो भने अनि त्यसले चाहिँ कृषिलाई प्राविधिक सेवा टेवा पुर्याएपछि अगाडि बढ्न सजिलो पर्ला अर्को चाहिँ लगानीको कुरा पनि छ कृषिमा लगानी जस्तो बाटो बनाउनेमा जस्तो अहिलेसम्म लगानी भएन त्यसैले कृषिको अनुदान चाहिँ सदुपयोग भयो कि दुरुपयोग भन्ने प्रश्न रहँदा रहँदै पनि कृषि मात्रै यस्तो चिज हो जसलाई संरक्षण गर्नै पर्छ नभए उन्नति हुँदैन त्यसैले संरक्षण गर्नका निम्ति त अनुदानहरूको पनि जरुरी छ त्यसमा गोठ सुधार भकार सुधारको अनुदानको कुरा भयो अर्ग्यानिक बनाउने विधि र त्यसको चाहिँ अनुदानको कुरा भयो त्यसरी नै नयाँ किसिमको बिउ मलको प्रयोगको अनुदानको कुरा भयो मलको त अहिले पनि अनुदान नै हो भन्नु पऱ्यो सङ्घीय सरकारले दिएको भए पनि तर त्यो अनुदानलाई हामीले अझै विस्तार गरेर बिजुली कृषि कर्म लाग्ने बिजुलीमा अनुदान गर्न सकियो कृषि उद्योगमा लाग्नेलाई बिजुलीमा अनुदान गर्न सकियो सिँचाइकोलाई चाहिँ सबैतिर पुर्याउने गरी अनुदानको व्यवस्था गर्न सकियो अनि मलको अनुदान बिउको अनुदान व्यवस्था गर्न सक्यो भने त्यो आधारभूत चिज पुरा हुन्छ अनि त्यसलाई व्यावसायिक भएको चिजलाई प्रोसेसिङ गर्ने व्यवस्था पनि अब सरकारले चाहिँ गरेर कृषि औद्योगिकरणको ढाँचा बसाइदिनुपर्छ र त्यस पछाडि मार्केटिङको कुरालाई सरकारले राम्रो गरी ध्यान पुर्याएर एउटा फ्रेम बनाइदिने अथवा एउटा ढाँचा निर्माण गरिदिने हो भने कृषि स्वचालित हुने कृषिबाट नाफा हुने र कृषिले विदेश व्यापारको पनि ठाउँ पाउने परिस्थिति बन्छ भन्ने लाग्छ मन्त्रीज्यू अन्त्यमा जाँदा जाँदै अब समग्र हाम्रो प्रदेश एक सरकारले होइन कृषि क्षेत्रमा नै अब यति बेला नै फड्को मार्ने ठुलो सम्भावना पनि रहेको देखिन्छ जाँदा जाँदै अन्तमा के यहाँहरूले म्यासेज दिन चाहनुहुन्छ आम किसानहरूलाई अब किसान साथीहरूलाई हामी कहाँ मुख्य रूपले भन्ने नै के हो भने कृषि नै हाम्रो मूल आधार हो त्यो आर्थिक विकासको पनि अन्य चिजको पनि त्यसले गर्दाखेरि कृषिलाई व्यावसायिक बनाऊ कृषिबाटै उद्योगहरूको स्थापना गर्ने बाटोमा लागौँ र कृषि बजारीकरणमा सरकार समेतको सहयोगमा एउटा नयाँ ढाँचाको निर्माण गरौँ र कृषि हाम्रो जसले चाहिँ निर्यातको बालीको रूपमा काम गरिरहेको चिया अलैँची अदुवा जस्तो चिजहरूलाई विदेश व्यापारमा समेत केन्द्रीय सरकारको सहयोगको वातावरण बनोस् र आधारभूत रूपले उत्पादनका सुरुका चिजहरू मल बिउ सिँचाइ विद्युत जस्ता चिजहरूमा पर्याप्त अनुदान सहितको व्यवस्था गर्ने वातावरण सरकारले बनाएर अगाडि गएको खण्डमा कृषिमा बलियो आधार छ र यसबाट नै हामीले आर्थिक उन्नतिको जग बसाउन सक्छौँ भन्ने कुरालाई सोचेर हामीले आजदेखि व्यवस्थापन गर्न लागौँ म सम्पूर्ण किसान साथीहरूलाई यही भन्न चाहन्छु हस् त मन्त्रीज्यू यहाँले हाम्रो कृषि टेलिभिजन परिवारलाई आफ्नो अमूल्य समय दिएर आफ्नो प्रदेश एक सरकारको योजनाहरूको विषयमा यहाँले जानकारी दिनुभयो यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद चौधरीज्यू अब कृषि टिभीले प्रदेश नम्बर एक हाम्रो मन्त्रालयमै आएर हाम्रो विचार चाहिँ सम्प्रेषण गर्ने समय दिनुभयो यसको निम्ति विशेष धन्यवाद दिन्छु र देशभरकै साथीहरूलाई कृषिलाई चाहिँ विशेष प्राथमिकता दिएर राष्ट्रिय बजेट प्रदेश बजेट र स्थानीय तहको बजेटमा पनि कमसेकम 20% योगदानलाई अगाडि बढाउनु भयो भने कृषिबाटै हामीले धेरै ठुलो परिवर्तन गर्न सक्छौँ
र यो आर्थिक आधारको मुख्य मेरुदण्ड बन्न सक्छ भन्ने कुरा राख्न चाहन्छु धन्यवाद हस्त धन्यवाद हजुर दर्शक महानुभावहरू यति बेला हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको राज्य मन्त्री राम बहादुर मगरजीसँग हामीले धेरै लामो कुराकानी गर्यौँ यहाँको योजनाहरू प्रदेश एकको कृषि क्षेत्रमा फड्को मार्नको लागि कस्ता किसिमको योजनाहरू रहेको छ भनेर उहाँले सम्पूर्ण जानकारी गराइसक्नु भएको छ त्यसै गरी आउँ दर्शक महानुभावहरू यदि तपाईँहरू वैदेशिक रोजगारबाट फर्किँदै हुनुहुन्छ अथवा फर्किसक्नु भएको छ यदि तपाईँहरू प्रदेश एकमा हुनुहुन्छ भने कस्तो किसिमको तपाईँहरू लक्ष्य राख्नु भएको छ कृषि क्षेत्रमा केही गर्ने योजना चाहना रहेको छ भने हाम्रो माझमा यहाँहरूले 01553200 अथवा हाम्रो कृषि टेलिभिजनमा तपाईँहरूले फेसबुक पेज अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ यो कार्यक्रम कमेन्ट गरेर अथवा म्यासेज गरेर यहाँहरूले सल्लाह सुझावका साथ आफ्नो समस्याहरू पनि हाम्रो माझमा दर्शाउन सक्नुहुन्छ र आजको कार्यक्रममा यहाँहरूले हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद दिँदै म लक्ष्मी चौधरी पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद जय कृषि जय किसान समृद्ध कृषि नेपालको शान हेर्दै गर्नुहोला कृषि टेलिभिजन